नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय स्तरका एजेन्डा भुलेर दलहरू गठबन्धनकै जोडघटाउमा। आत्मविश्वासको खडेरीले सिद्धान्तहीन तालमेल, लोकतान्त्रिक प्रणालीमै समस्या हुने चिन्ता। निर्वाचनप्रति संशय पैदा हुने, अभिव्यक्ति नदिन निर्वाचन आयोगको चेतावनी। अन्य पार्टीका उम्मेदवारले अरूको चुनाव चिन्हमा लडे पनि सोही दलको रूपमा रेकर्ड रहने। भरतपुर, वीरगञ्ज र पोखरा महानगरमा कङ्ग्रेसको दाबी कायमै। स्थानीय तहमा केन्द्रबाट तालमेल लाद्न नहुने कङ्ग्रेस महामन्त्री थापाको उद्घोष। अन्नबाली लगाउने सिजनमा सधैँ मलको हाहाकार। यसपटक पनि मलको अभाव हुने निश्चित। G2G प्रक्रियाबाट भारत लगायतका देशबाट मल ल्याउने सरकारी प्रतिबद्धता। चालु आर्थिक वर्षको 9 महिनामा विनियोजित बजेटको आधा मात्रै खर्च। विकास खर्च निराशाजनक। आफूले अघि सारेको लक्ष्य भेट्टाउन अर्थमन्त्री शर्मा विफल। फिनल्यान्ड र स्विडेनले नेटोको सदस्यता लिए आणविक युद्धको खतरा वृद्धि हुने रुसको चेतावनी। युक्रेनमाथिको आक्रमणपछि विवाद बढ्दै। र AFC एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले भोलिबाट प्रशिक्षण सुरु गर्ने। बन्द प्रशिक्षणका लागि 25 खेलाडीलाई बोलाइयो। अब समाचार विस्तारमा। मुलुक चुनावमा होमिसकेको छ। नेताहरू टिकट बाँडफाँडमा व्यस्त छन्। कार्यकर्ताहरू अहिलेदेखि नै सामाजिक सञ्जालमा आफ्नो पार्टीलाई जिताउन अपिल गर्दैछन्। तर मुख्य राजनीतिक दलका शीर्ष नेताहरू चुनावको मुखमा विकास र समृद्धिका कुरा भन्दा पनि एक अर्कालाई गाली गर्ने र गठबन्धनकै तानातानमा अल्झिएका छन्। एक रिपोर्ट। खालि एकले अर्कालाई तुच्छ भाषा प्रयोग गरेर होच्याउने र जनताप्रति र आफूलाई नै आफ्नो कति घटिया मानसिकता छ भन्ने त्यो सोचलाई उजागर गरिरहेको छ उनीहरूको अभिव्यक्तिले गर्दाखेरि। यो चाहिँ जसले यस प्रकारको भाषाहरू प्रयोग गर्ने गरेका छन् उनीहरूलाई नै यसले हानि पुर्याइरहेको छ जस्तो मलाई लाग्दछ। अहिलेका हाम्रा नेताहरूको सोच, बोली, आचरण जनताका एजेन्डा भन्दा गठबन्धन तालमेलमै अल्झिएको छ। चुनावी माहौल तातिँदै गइरहेका बेला देश हाँक्ने गुड्डी दिने नेताहरू एक अर्कालाई गाली गलौजमै रमाइरहेका छन्। अझै अहिले त चुनावको मुखमा गठबन्धनका कुरा एक अर्का दलबीचको चुनावी तालमेल बाहेक अरू विषय प्राथमिकतामै नपरेको जस्तो देखिन्छ। एउटै दलभित्र पनि गठबन्धनको आवश्यकता र औचित्यको उल्झनमै नेताहरू विभक्त छन्। देश विकास र जनताका एजेन्डाका विषय सधैँ ओझेलमा छन्। वडा तहसम्मका नेता कार्यकर्ताहरू गठबन्धन, चुनावी तालमेल बाहेक अरू कुनै विषयमा प्रवेश नै नगरेको जस्तो देखिएको छ। अरू देशको अभ्यासलाई हेर्ने हो भने यति बेला साँच्चीकै विकास र एजेन्डामा छलफल हुनुपर्ने हो। आचार संहिता पनि लागू भइसक्यो। तर कुनै दलले पनि देश बनाउने भिजनमा बहस गर्ने आवश्यकता नै ठानेका छैनन्। यही अवस्थाले निरन्तरता पाउने हो भने लोकतन्त्र र यो प्रणाली नै धरापमा पर्न सक्ने विश्लेषण हुन थालेको छ। अस्तिसम्म पनि एउटै पार्टीमा बसिरहेका नेताहरू, एउटै घोषणापत्रको आधारमा काम गरिरहेका दल र कार्यकर्ताहरू बीच जुन प्रकारको हिलो छ्यापाछ्याप र अर्को पक्षको अस्तित्वलाई नै नामेट गर्ने खालको जुन हुङ्कारहरू आइरहेको छ, एउटा हास्यास्पद प्रकारको दाबीहरू आइरहेको छ, यसले गर्दाखेरि लोकतन्त्रमा अर्को खालको विकृति सिर्जना हुने हो कि भन्ने खालको अवस्था देखिएको छ। विश्लेषक विरयका अनुसार बहुदल आएपछि यस्ता विषय सामान्य हुन्छन्। तर अहिले जुन अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको छ यो परिस्थिति भने असामान्य नै हो। यसरी गठबन्धनलाई मात्र प्राथमिकताका साथ अगाडि बढाउनुलाई नेपाली राजनीतिक दलमा आत्मविश्वासको कमी भएको उनको भनाइ छ। हामी कहाँ अहिले दलहरूको जुन प्रकारको अवस्था छ त्यहाँ एउटै दलले राज्य सञ्चालन गर्न सक्ने अवस्था छैन। बनेको अवस्था पनि दलहरूकै कारणले गर्दाखेरि भताभुङ्ग भएको स्थिति छ। यस अवस्थामा सबैले आपसमा सहकार्यको, मेलमिलापको, एकताको एउटा राष्ट्रलाई नयाँ ढङ्गले अगाडि बढाउने खालको कुराहरू, कार्यक्रमहरू ल्याउनु पर्दथ्यो। तर त्यस विपरीतका आचरणहरू अहिले भइरहेको छ।
एक्लै चुनाव लडे जित्न गाह्रो हुने ठानेर नै चुनावी तालमेललाई प्राथमिकतामा राखिएको उनको बुझाइ छ। अनि अर्कोतिर शीर्ष नेताहरू तुच्छ बोली, व्यवहार र आचरण अत्यन्तै अशोभनीय पनि छ। नयाँ सरकार बनेपछि एक अर्कालाई खुइल्याउनका लागि जुन गाली गलौजको श्रृङ्खला चलेको छ त्यसले कालान्तरमा पनि असर पुग्ने देखिन्छ। त्यसैले चुनावको मुखमा एक अर्कालाई गाली गलौज गर्ने र चुनावी तालमेल बाहेक विकास र समृद्धिको एजेन्डामा नेतृत्वले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनप्रति अन्योलता सिर्जना गर्ने अभिव्यक्ति नदिन राजनीतिक दलहरूसँग आग्रह गरेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 30 वैशाख 2079मा हुने निर्वाचनका लागि तीव्र गतिमा तयारी भइरहेको भन्दै निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्ति नदिन आग्रह गरेका हुन्। निर्धारित स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका जिम्मेवार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको उनले बताए। तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। त्यस्तै आयोगले निर्वाचनका लागि आवश्यक पर्ने 1,94,00,000 थानमध्ये 49 जिल्लाका लागि 70,33,000 मतपत्र छपाई भइरहेको जनाएको छ। पौडेलले निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत लगायतको प्रशिक्षण कार्यक्रम जारी रहेको जानकारी दिए। उनले जुन पार्टीको चुनाव चिन्हबाट टिकट पाउने हो सो उम्मेद्वार सोही दलको हुने मान्यता आयोगले राख्ने जानकारी दिए। त्यस्तै आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिबारे जानकारी दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशन सुरु गर्न लागेको पनि जानकारी दिएको छ। स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धन तालमेल कसरी मिलाउने भन्नेमा लागि परेको छ। 6वटा महानगरको मेयर कसरी बाँडफाँड गर्ने भन्नेमै उनीहरूको ध्यान केन्द्रित छ। तर काङ्ग्रेसले एकपछि अर्को महानगरमा दबाब बढाएपछि नेतृत्वलाई सहमति कायम गर्न निकै अप्ठ्यारो देखिएको छ। एक रिपोर्ट। सत्तारूढ गठबन्धनको संयन्त्रले चुनावी तालमेलका लागि मोडालिटी बनाउँदैछ। खास गरी 6वटा महानगरमा यस अघि जितेको सिटको आधारमा भागबण्डा गर्ने समझदारी पनि बनेको छ। तर त्यसको कार्यान्वयन पक्ष भने निकै जटिल छ। खास गरी एकपछि अर्को महानगरमा स्थानीय काङ्ग्रेसले दाबी नछाडेपछि नेतृत्व निकै तनावमा देखिन्छ। चितवन काङ्ग्रेसले भरतपुरमा दाबी नछाड्ने संस्थागत निर्णय गरी शीर्ष नेतालाई भेटेर ध्यानाकर्षण गराएको पनि एक साताभन्दा बढी भइसक्यो। त्यो प्रतिनिधि मण्डल चितवन पुगे लगत्तै भरतपुर महानगरको 29वटै वडाले दाबी नछाड्ने निर्णय गर्यो। त्यस लगत्तै शीर्ष नेतृत्वलाई ध्यानाकर्षण गर्न राजधानी आइपुग्यो कास्की काङ्ग्रेसको टोली। जिल्ला सभापति किशोर दत्त बराल, पूर्व मन्त्री यज्ञबहादुर थापा सहितको टोली राजधानी आएर पोखरामा काङ्ग्रेसको दाबी यथावत रहेको, तथ्यहरूले पनि काङ्ग्रेसले जित्ने आधार देखिएको भन्दै आफ्नो दाबी प्रस्तुत गर्यो। उनीहरू गठबन्धनलाई नै बलियो पार्न पोखरामा मेयर काङ्ग्रेसले पाउनुपर्ने अडानमा छन्। गठबन्धनलाई भत्काउन हामी आएको होइन, गठबन्धनलाई अझ मजबुत बनाउने, तर गठबन्धनको उम्मेदवारलाई जिताउने पवित्र उद्देश्यबाट उत्प्रेरित भएर पनि हामी के भन्छौँ भने नेपाली काङ्ग्रेसको मेयर भयो भने 60-70 हजार मत होल्ड गर्ने काङ्ग्रेसको मेयर भयो भने अरू साना पार्टीहरू जो गठबन्धनमा हुनुहुन्छ उहाँहरूको मत मिसाउँदा हाम्रो विजय सुनिश्चित हुनेछ। गठबन्धन भनेको पनि एउटा मिसनको कुरा हो। हामीले गठबन्धनलाई बलियो बनाउनुपर्छ, गठबन्धनको उम्मेदवारहरूलाई जिताउनुपर्छ भन्ने कुरा हो। यहाँ गठबन्धनको कुरा गरिराख्दा कुन राजनैतिक पार्टीले कतिवटा सिट पायो, कुन राजनैतिक पार्टीले कुन ठाउँमा मेयर पायो अथवा उपमेयर पायो भन्ने कुराले महत्त्व राख्नु हुँदैन। गठबन्धनले समग्रमा कति विजय प्राप्त गर्न सक्यो र आफ्नो स्ट्रेन्थ देखाउन सक्यो भन्ने कुराले महत्त्व राख्ने भएको कारणले हामीले पोखराको सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी गठबन्धनमा जाँदा महानगरपालिकाको मेयरको नेतृत्व लिएर काङ्ग्रेस जान सक्दा गठबन्धन बलियो हुन सक्छ। पोखरा महानगरपालिकामा यसअघि एमालेका मानबहादुर जीसी मेयरमा
विजय भएका थिए। पोखरामा माओवादीसँग काङ्ग्रेसले तालमेल गरेको भए पनि काङ्ग्रेसका रामजी कुँवर जेसीसँग पराजित भएका थिए। उता काङ्ग्रेस पर्साले स्थानीय चुनावमा कुनै पनि दलसँग सहकार्य नगर्ने निर्णय गरेको छ। जिल्लाका 14वटै पालिकामा काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्षम रहेको निष्कर्ष निकाल्दै पार्टीका अगुवा नेता कार्यकर्ताहरूको बैठकले गठबन्धन नगर्ने निर्णय गरेको हो। काङ्ग्रेस र जसपा दुवैले वीरगञ्ज महानगरको नगर प्रमुख आफूले पाउनुपर्ने अडान राखेका छन्। सत्तारूढ दलहरूबीच गठबन्धन हुँदा वीरगञ्ज जसपाको भागमा जान सक्ने सम्भावना छ। यसको सङ्केत पाएपछि वीरगञ्जमा काङ्ग्रेसको विभिन्न तहले गठबन्धन नमान्ने निर्णय गरिरहेका छन्। सत्तारूढ गठबन्धनमा भएको अनौपचारिक सहमति अनुसार काठमाडौँ, ललितपुर र विराटनगर काङ्ग्रेस, भरतपुर माओवादी, वीरगञ्ज जसपा र पोखरा एकीकृत समाजवादीले पाउनेछन्। तर स्थानीय तहबाट हुने विद्रोह व्यवस्थापन भने दलहरूका लागि फलामको चिउरा बराबर हुने निश्चित प्राय छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन र तालमेल नेपालको राजनीतिक संस्कृतिका लागि हितकर नभएको बताएका छन्। नयाँ वर्षको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धन र तालमेल पार्टीका लागि हितकर नभए पनि पार्टीको निर्णय मान्न आफू बाध्य भएको बताए। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तपाईँ कसैले मान्दा पनि मान्दैन। किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोखिने डर हुन्छ। हामीले पहिला आफ्नो घर सम्हाल्नुपर्छ। आफ्नो घर सम्हालिसकेपछि बल्ल बाहिर सम्हाल्न सकिन्छ। त्यसै यो विषयको सन्दर्भ म एकदम प्रष्ट छु। महामन्त्री थापाले संसदीय व्यवस्थामा दलहरूबीच गठबन्धन हुन सक्ने भए पनि यो संस्कृतिले नेपालको लोकतन्त्रलाई राम्रो नगर्ने बताए। गठबन्धनले कङ्ग्रेसलाई मात्र नभई अन्य दलहरूलाई पनि राम्रो नगर्ने उनको भनाइ छ। महामन्त्री थापाले स्थानीय स्तरमा राजनीतिक दलहरूबीच कुरा मिले मात्रै स्थानीय तह निर्वाचनमा तालमेल हुने बताए। त्यसैले अवस्था हेरेर तालमेल गर्ने भनी निर्णय गरिएको उनको भनाइ छ। समृद्ध नेपाल सुखी नेपाली एमाले सरकारले लगातार भनिरहने नारा हो। नारा अत्यन्तै लोकप्रिय भए पनि ओली सरकारले 3.5 वर्ष राज्य सत्ता चलाउँदा पनि नारा यथार्थमा परिणत हुन नसकेको आलोचकहरूको भनाइ छ। यद्यपि एमाले समृद्ध नेपाल सुखी नेपाली बनाउन आफ्नो शासनकालमा ठूलो योगदान रहेको दावी गरेको छ। एक रिपोर्ट। 2075 साल चैत्र 21 गते राष्ट्रिय योजना आयोगलाई 15औं पञ्चवर्षीय योजना मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारालाई दस्तावेजीकरण गर्न लगाएका थिए। परिष्कृत तथा मर्यादित जीवन, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलन, पर्यावरण, सुशासन तथा विकास लगायत 9 बुँदामा समृद्ध नेपाल तथा सुखी नेपालीको नारा समेटिएको छ। यो नारा अहिले पनि एमाले महत्त्वका साथ उठाउने गरेको छ। समृद्ध नेपाल सुखी नेपाली भन्न जान्नुपर्छ, त्यति जान्दैन। यिनीहरू त्यो कुरा बोल्दैन, भन्न सक्दैन। यिनीहरूलाई टाउको दुख्छ। सबै जनता देश समृद्ध भयो भने अनि सबै जनता सुखी भयो भने आर्थिक हिसाबले पनि कठिनाइ छैन, सुविधा सम्पन्न जीवन बिताएका छन्। सबै हिसाबले भने महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पिर पर्छ। त्यसर्थ यिनीहरूले सामाजिक न्याय समानताका कुराहरू पचाउन सक्दैन। सबभन्दा ठुलो समस्या त्यहाँ हो। त्यसकारण समृद्ध नेपाल सुखी नेपालीसँग यिनीहरूको चिड छ। जनमत हामीसँग छ। त्यो जनमत अझ व्यापक बनाउने, सुदृढ बनाउने, कसैले केही गर्न नसकोस् भन्ने गरी सुदृढ बनाउने त्यो काम हामीले गर्नुपर्दछ। एमाले समृद्ध नेपाल र सुखी नेपालीको नारा तय गरेर विकास र समृद्धिमा फड्को मारेको बताइरहँदा 3.5 वर्ष राज्य सत्ता सञ्चालन गरेको एमाले ठोस काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। समृद्ध नेपाल र सुखी नेपालीको नारामा मात्र सीमित भएको र एमाले यो नारालाई मागी खाने भाँडो बनाएको भन्नेहरू पनि छन्। र हामीले 2/3 बहुमतको सरकार बनाएका थियौँ। हाम्रा सामु विराट सम्भावना थिए कमरेडहरू। हामी भूमि सुधार गर्न सक्थ्यौँ,
हामी कृषि क्रान्ति गर्न सक्थ्यौँ, हामी पानी क्रान्ति गर्न सक्थ्यौँ, हामी हरित क्रान्ति गर्न सक्थ्यौँ। यो देशमा क्रान्ति नै क्रान्ति हामी गर्न सक्थ्यौँ र हाम्रो देशबाट निरक्षरता 2 वर्षभित्रमै उन्मूलन गर्न सक्थ्यौँ। हामी सुकुम्बासी समस्या समाधान गर्न सक्थ्यौँ। तर 42 महिनासम्म सरकारमा बसेको नेकपा एमालेको नेतृत्व गुटको नायक खड्ग प्रसाद शर्मा ओलीको सरकारले एउटा फुटेको कौडी पनि गरेन। कामरेडहरू यी कुनै पनि कामहरू गर्न सकेन र देशलाई दक्षिणपन्थी अवसरवादतर्फ धकेल्दै लगे। नेपालमा ठूलो राजनीतिक परिवर्तन भए पनि जनताको आर्थिक हैसियत माथि उठ्न सकेको छैन। मुठीभर मानिस र राजनीतिक दलका नेताका नातेदार तथा आसेपासेको जीवन स्तर माथि उठे पनि बहुसंख्यक सर्वसाधारण जनताको जीवन स्तर खस्कदो छ। जनतालाई आकर्षित गर्न स्थानीय चुनावको मुखमा आएर अहिले पनि राजनीतिक दलहरू सस्तो लोकप्रियताका लागि पूरा गर्न नसकिने नाराहरूको चर्को रूपमा रटान गर्न छाडेका छैनन्। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। स्थानीय निर्वाचन नजिकै जाँदा दलहरू उम्मेद्वार छान्ने चटारोमा छन्। पार्टीभित्रका आकांक्षी धेरै भएपछि दलहरू मापदण्ड बनाएर उम्मेद्वार चयनमा लागेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीले पनि स्थानीय निर्वाचनमा उम्मेद्वार बन्न चाहने उम्मेद्वारका लागि कडा मापदण्ड बनाएको छ। एक रिपोर्ट। आगामी वैशाख 30 गते स्थानीय निर्वाचन हुने निश्चित भएसँगै सम्भावित उम्मेद्वारहरू टिकटका लागि नेताकोमा धाउने क्रम पनि बढेको छ। नेताले टिकट दिए पनि जनताले पत्याएनन् भने समय खर्च, पैसा खर्च तथा नेताको चाकरी समेत खेर जाने थप चिन्ता छ। यद्यपि उनीहरू नेताको घर दैलो गरिरहेका छन्। आकांक्षी धेरै भएपछि समाजवादीले अनुशासनमा दृढ, पार्टीमा योगदान गरेको, स्वच्छ छवि भएको, पार्टीप्रति प्रतिबद्ध भएको तथा लोकप्रिय व्यक्तिलाई मात्र टिकट दिने मापदण्ड अपनाएको छ। सामूहिक रूपमा गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी र जनमोर्चासित बसेर पठाउने कुरा एउटा तरिका हो भने त्यसरी पठाउँदा कस्तो मान्छे पठाउने त भन्ने कुरा मापदण्डसित सम्बन्धित छ। मापदण्डमा चाहिँ हामीले यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाउँदाखेरि विद्रोहमा खेलेको भूमिका, समाजमा रहेको छवि, सच्चरित्रता, समाजमा स्थापित भएको अवस्था, सैद्धान्तिक ज्ञान, त्यसपछि पार्टी कामको अनुभव इत्यादि चाहिँ विषय राखेका छौँ। नेकपा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीले 2074 सालको स्थानीय निर्वाचनमा एमाले जितेको 50% को हाराहारीमा चुनावी नतिजा निकाल्ने दाबी समेत गर्दै आएको छ। हामी विद्रोही पार्टी हौँ, त्यसो भएर विगतमा यति मत थियो भनेर हामीले भन्न सक्दैनौँ। तर हाम्रो अहिलेसम्म यति छोटो समयमा 4.5-5 महिनाकै समयमा जुन राष्ट्रव्यापी पार्टी हामीले बनायौँ त्यो हेर्दाखेरि के देखिन्छ भने हामीले हिजो नेकपा एमाले प्राप्त गरेको मतको 52 देखि 55% हामीले चाहिँ समेटेका छौँ। त्यसो भएर हिजो एमाले जितेका ठाउँहरूमा कम्तीमा पनि 50%मा हाम्रो दाबी रहन्छ। अहिलेको अवस्थामा जनताले पत्याएका उम्मेद्वार नभए नेताले पत्याएकाले मात्र चुनाव जित्न कठिन छ। प्रमुख कुरा त जनताले पत्याएको राम्रो छवि भएको विकास प्रेमी र इमान्दार नेता नै हार जितको मुख्य कारक बन्न सक्छ। त्यस्ता उम्मेद्वारले मात्र चुनावमा राम्रो नतिजा निकाल्न सक्छन्। त्यति मात्र होइन, स्थानीय निकायमा जनप्रतिनिधिले 5 वर्षसम्म गरेको कामको मूल्याङ्कनको आधारमा पनि नतिजा फेरबदल आउने कुरामा दुई मत छैन। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रका विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तिलाई विभिन्न मान पदवी एवं विभूषण प्रदान गरेकी छिन्। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा उनले सम्मान स्वरूप विभूषण एवं मान पदवी प्रदान गरेकी हुन्। सरकारले ख्याति प्राप्त व्यक्तिलाई सम्मान स्वरूप संविधान दिवसका दिन उक्त मान पदवी एवं विभूषणको घोषणा गरेको थियो। समारोहमा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति कृष्णप्रसाद भट्टराईलाई मरणोपरान्त नेपाल रत्न मन्त्री परिषद
पूर्व अध्यक्ष सुवर्ण शमशेर राणालाई मरणोपरान्त राष्ट्र गौरव प्रदान गरिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरव प्रदान गरिएको छ। तुलसीलाल अमात्य, मङ्गला देवी सिंह, दुर्गानन्द झा, नारायण गोपाल गुरुवाचार्यलाई मरणोपरान्त तथा मोहन चन्द्र अधिकारीलाई महाउज्जवल राष्ट्रदीप विभूषित गरिएको छ। सुप्रसिद्ध प्रबल जनसेवाश्री राजनीतिज्ञ प्रदीप नेपाल मरणोपरान्त पुष्पबहादुर बोगटी र मार्शल जुलुम शाक्यलाई तथा उज्जवल कीर्तिमय राष्ट्रदीप विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रदान गरिएको छ। यस्तै गत असोज 3 गतेको संविधान दिवसका अवसरमा नेपाल सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीबाट घोषित मध्ये प्रबल जनसेवाश्री पदक रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई प्रदान गरिएको छ। नयाँ वर्ष 2079 आजबाट प्रारम्भ भएको छ। आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लास साथ मनाइएको छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्दैछ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्ने गर्दछन्। आज बिहानै नुहाउने, घर कोठा आँगन सफा गर्ने, मिठा मिठा खाने, साथी संगति तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउँछन्। चन्द्रमान अनुसार चैत शुक्ल प्रतिपदाका दिन नै सुरु हुने नयाँ संवत्सर भने चैत 19 गतेदेखि नै सुरु भइसकेको छ। नयाँ वर्षको उपलक्ष्यमा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व राजा ज्ञानेन्द्र शाह तथा विभिन्न राजनीतिक दलका नेताहरूले शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्ष 2079 को पहिलो दिन हिन्दूहरूको तीर्थस्थल काठमाडौँको पशुपतिनाथमा श्रद्धालुहरूको भिड लागेको छ। अघिल्ला वर्षमा कोरोना महामारीले गर्दा सुनसान बढेको पशुपतिनाथमा नयाँ वर्षका दिन थामी नसक्नुको भिड देखियो। एक रिपोर्ट। कोरोना महामारीका कारण अघिल्ला 2 वर्षको नयाँ वर्षमा खासै उल्लासमय थिएन। तर कोरोना संक्रमण न्यून भएसँगै चाडपर्वहरूमा उल्लासको वातावरण देखिन थालेको छ। आज 2069 सालको पहिलो दिन पशुपति लगायत मठ मन्दिरमा भिड लागेको थियो। विशेष गरी पशुपति क्षेत्रमा थामी नसक्नुको भिड लागेको हो। मन्दिर परिसरमा बिहानैदेखि भिड लागेपछि व्यवस्थापन गर्न पशुपति क्षेत्र विकास कोष र प्रहरीलाई समेत हम्मे हम्मे परेको थियो। हिन्दू धर्ममा आस्था राख्नेहरूले नयाँ वर्षको पहिलो दिन पशुपतिनाथको दर्शन गरी बितेको वर्षमा भएका पाप पखालिन्छ र नयाँ वर्ष समृद्धिपूर्ण बनाइन्छ भन्ने कामना सहित पशुपति पुगेको बताउँछन्। त्यही लाइन बस्नु भयो 9 बजे कति बजेदेखि आउनु 9 बजेदेखि भन्नु के 9 बजे यति लाइन बसेर आउनु भयो वहाँदेखिबाट कति गाह्रो भयो थाहा छैन भक्तकर के अन्त धर्म गर्न आइयो। पशुपति मन्दिरमा भिड व्यवस्थापन भने अस्तव्यस्त देखियो। वृद्ध वृद्धाहरूलाई समेत घण्टौं लाइन बस्नुपर्ने बाध्यता थियो। भिड अत्याधिक भएपछि निकै टाढाबाट पशुपति पुगेकाहरू त्यत्तिकै फर्किन परेको गुनासो गर्छन्। अब भगवान पशुपतिको दर्शन गर्न आएको है भिड रहेछ। बाहिरबाट अलिअलि दर्शन गरियो। आस्था त थियो तर सम्पन्न हुन पाएन, भित्र जान सकिएन। कोही बिहानैदेखि लाइन बस्दा समेत मन्दिर प्रवेश गर्न पाएनन्। मन्दिरमा समेत आफन्त र पहुँचवालालाई मात्रै प्राथमिकता दिने गरेको भन्दै केही दर्शनार्थीले गुनासो गरेको पाइन्थ्यो। अलिकति यसो चाकरी गर्नेहरू अलिकति ठुल्ठुला बडा मान्छेहरूलाई भित्रभित्र छिराछ। हामी सर्वसाधारणलाई त भित्र जान पाइएको छैन। नेपालको चलन यस्तै छ। पशुपति क्षेत्र विकास कोषले अघिल्ला दिनहरूमा जस्तै आजको दिनमा पनि भक्तजनले मन्दिरमा सहज रूपमा दर्शन गर्ने व्यवस्था मिलाइएको दावी गरेको छ।
उल्लासमय रूपमा भगवान् पशुपतिनाथको दर्शनार्थ भक्तजन तीर्थयात्रीहरू आउनुहुन्छ भन्ने पूर्व अनुमान गरेर सुरक्षा व्यवस्था लगायत हामीले चाहिँ नि स्वयंसेवा व्यवस्था को एउटा व्यवस्थित किसिमले व्यवस्थापन गरेका छौँ र बिहान 4 बजेदेखि हामीले ढोका खोल्ने व्यवस्थापन गऱ्यौँ। प्रहरी लगायत सबैसँग हामीले सहयोग लिएर राम्रोसँग भक्तजनलाई धेरैभन्दा धेरै दर्शन गराउने हामीले व्यवस्था गरेका छौँ। पशुपति क्षेत्र विकास कोषले करिब 5 लाख नागरिकले पशुपतिमा दर्शन गर्ने योजना सहितको व्यवस्थापन गरेको जनाएको छ। पशुपतिनाथ मन्दिरमा रहेको सूर्यघाटतर्फ जहाँ एउटा बाँदरलाई राखिएको छ, पवन अर्थात् हनुमानको उपमा दिएर अहिले धेरै मानिसहरू पवनजी हनुमानको दर्शन गर्न पुग्न थालेका छन्। केही दिन यता सामाजिक सञ्जाल मार्फत भाइरल बनेको उक्त बाँदर भक्तजनको शिरमा हात राखेर अर्थात् आशीर्वाद दिनाले चर्चित बनेको हो। एक रिपोर्ट। बाँदर 12 वर्षदेखि नै पशुपतिमा छ, तर केही दिन मात्रै भयो भाइरल बनेको र हनुमान पवनको उपमा पाएको। बाँदरको रेखदेखमा खटिएका अनुसार उक्त बाँदरलाई भारतबाट एक साधुले लिएर आएका हुन्। बाबाजीले पशुपतिका अन्य बाँदरबाट जोगाउन नसकेर छाडेर हिँडेका हुन्। अन्य बाँदरबाट पवनलाई जोगाउन चिडियाखानामा राखे जसरी थुनिएर राखिएको हो। हाल बाँदरबाट आशीर्वाद लिन टाढा टाढाबाट सर्वसाधारण आउने थालेका छन्। मन्दिरमा दर्शन गर्न जानेहरू अधिकांश उक्त स्थानमा पुग्ने आशीर्वाद लिने टिकटक बनाउने गर्दछन्। बाँदरप्रति बालकदेखि वृद्धमा समेत आकर्षण बढ्दो छ। त्यहाँ पुग्ने अधिकांश सामाजिक सञ्जाल मार्फत जानकारी पाएर आएको बताउँछन्। हनुमानको होइन एउटा बाँदर हुनुहुँदो रहेछ होइन, हनुमान भनेर पुज्ने सबैजनाले होइन। अनि त्यसपछि उहाँले अब यसो निहुरिँदाखेरि हातले छोइदियो भने चाहिँ जियोस् भगवान्को दर्शन पाइयो, हनुमानजीको दर्शन पाइयो भन्ने चाहिँ त्यस्तो मान्यता रहेछ। अनि आयौँ, अहिले चाहिँ उहाँ चाहिँ सुतिराख्नु भएको रहेछ क्या। अनि त्यही भएर त्यो राम्रोसँग उ गर्न चाहिँ पाएन, जियोस् हेरेर अनि आइयो, खुसी लाग्यो। त्यही हो, अब देखियो होइन, सामाजिक सञ्जालमा देखियो भने हामी पनि जाउँ, कस्तो हुन्छ अनुभव, त्यहाँको रमाइलो माहौल। आज चाहिँ न्यु इयरको दिन पारेर आएको। त्यस्तो केही आस्था त होइन, अब टिकटकमा यसो देखेको थिएँ म नि यहीँ आइपुगेको बेला पनि हेरौँ भनेर। एउटा बाँदर ल्याएर राखेको छ अरे, त्यसलाई हेरौँ भनेर आएर बसेको। के बुझ्नु भएको छ बाँदर त? केही बुझेको छैन, हामीले उही छ नगरे भनेर हेर्न मात्रै आएको। हजुर केही बुझेको छैन। टिकटकमा चाहिँ अहिले एकदम भाइरल भइरहेछ है, अनि त्यही म पनि टिकटक बनाउन आएको, तर यहाँ एकदम भिड देखेँ मैले होइन, एकदमै प्रशस्त भिड छ। त्यो भएर चाहिँ अब धेरै नै वेट गर्नुपर्ने भयो। अब जे भए पनि हाम्रोमा पनि एउटा उत्साह छ कि टिकटक बनाएर नै जान्छु होइन, किनकि अहिले एकदम यो भाइरल भइरहेछ होइन। पवनजी हनुमानको दर्शन गर्न पुग्न बालकहरू समेतको आकर्षण बढेको छ। बाँदरको आशीर्वाद लिन आएको। ए बाँदरको आशीर्वाद हो? ए कसले भन्नुभयो नि बाँदरले आशीर्वाद दिनुहुन्छ भनेर? टिकटकमा हेर्नुभयो? ए ल आशीर्वाद लिएर जानु है त। पवनजीलाई भेट्न मानिसहरू फलफुल, काजु किसमिस लगायतका खानेकुरा लिएर पुग्ने गरेका छन्। बाँदरको छेउमा गएर टाउको निहुराउनेलाई आफ्नो हात उठाई बाँदरले आशीर्वाद दिने गरेको छ। केहीको कपाल नै भुताल्ने समेत गरेको छ। 2 वर्ष अघि नै टिकटकमा भाइरल बनिसकेको पवन अहिले फेरि भाइरल बनेको हो। आशीर्वाद लिने बाँदरले मानिसहरूलाई चोटपटक नपुर्याउला भन्न त सकिन्न, तर त्यसका लागि हालसम्म कुनै निकायले ध्यान पुर्याएको छैन। भक्तपुरमा चलिरहेको बिस्का जात्रा अन्तर्गत भेलु खेलमा योशी ध्यो ठड्याइएको छ। बेस्का जात्रामा हरेक वर्ष नयाँ वर्षको अघिल्लो दिन 55 हाते योसिम ध्योलाई योसित ध्योमा उभ्याउने गरिन्छ, तर मध्यरातिसम्म योसित ध्योलाई ठड्याउन नसकेपछि बिहिबार ठड्याइएको हो। 55 हाते योसिम ध्योलाई आजै साँझ ढालिन्छ। अष्टमातृकाको प्रतीक मानिने लिङ्गो नाग नागिनीको प्रतीक स्वरूप हम्लीपत ध्वजा बाँधेर फहराइन्छ। त्यसको लगतै खलाटोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुदाउने परम्परा रहिआएको छ, जसलाई स्थानीय भाषामा ढो ल्वाकिगु भनिन्छ। लिङ्गो उभ्याउने र ढाल्ने नै बिस्केट जात्राको प्रमुख पक्ष हो। भैरवनाथको प्रतीक मानिने लिङ्गोको शीर्षभाग र हातहरू नौलो कपडाले बेरी लिङ्गोको कोखमा झुन्ड्याइने
चलन छ। यी दुई वीरध्वजा र विश्वध्वजालाई भैरवनाथको ध्वजा समेत भन्ने गरिन्छ। यी ध्वजाहरू फुकाएपछि एउटा सम्बत फेरिने हुनाले बीचैमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता समेत रहेको पाइन्छ। लिङ्गो थड्याउन बाँधिएका 8वटा डोरीलाई अष्टमातृकाको प्रतीक मानिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कांग्रेस, एमाले र माओवादीले राजनीतिलाई व्यवसाय बनाएको आरोप लगाएका छन्। पार्टी कार्यालयमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै लिङ्गदेनले प्रमुख भनिएका पार्टीहरूले देशलाई भ्रष्टाचारमा डुबाएको बताए। उनले आफ्नो पार्टीले मात्र देशको मुहार फेर्न सक्ने दावी गरे। कांग्रेस, एमाले, माओवादीहरू एउटा किताबमा छन्। राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओड्ने, ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवाको एउटा सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदैछ। लिङ्गदेनले स्थानीय निर्वाचनमा केन्द्रित हुन कार्यकर्ताका साथै नवप्रवेशीहरूलाई समेत आग्रह गरेका थिए। सो अवसरमा उनले पार्टीभन्दा देशलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिएका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। जब बाली लगाउने मौसम आउँछ तब किसानले रासायनिक मल नपाएर हैरानी खेप्नु पर्दछ। धेरै वर्षदेखिको नेपालको यो एउटै समस्या फेरि यो वर्ष पनि दोहोरिने स्थिति छ। नेपालमै मल कारखाना खुल्ने भनिए पनि लागत धेरै पर्ने र उत्पादनको बजार नहुँदा फाइल त्यसै सरकारी दराजमा थन्किएको छ। मूल्य वृद्धिका कारण ठेक्का पाएकाहरूले समेत आपूर्ति नगर्दा मल अभाव हुने देखिसकेको छ। तर सरकार भने G2G मार्फत मल ल्याएर बालीको सिजनमा रासायनिक मलको अभाव हुन नदिने प्रतिबद्धता जनाउँछ। एक रिपोर्ट। अलि एकले अर्कालाई तुच्छ भाषा प्रयोग गरेर होच्याउने र जनताप्रति र आफूलाई नै आफ्नो कति घटिया मानसिकता छ भन्ने त्यो सोचलाई उजागर गरिरहेको छ उनीहरूको अभिव्यक्तिले गर्दाखेरि। यो चाहिँ जसले यस प्रकारको भाषाहरू प्रयोग गर्ने गरेका छन् उनीहरूलाई नै यसले हानि पुर्याइरहेको छ जस्तो मलाई लाग्दछ। अहिलेका हाम्रा नेताहरूको सोच, बोली, आचरण जनताका एजेन्डा भन्दा गठबन्धन तालमेलमै अल्झिएको छ। चुनावी माहौल तातिँदै गइरहेका बेला देश हाक्ने गुड्डी दिने नेताहरू एक अर्कालाई गाली गलौजमै रमाइरहेका छन्। अझै अहिले त चुनावको मुखमा गठबन्धनका कुरा एक अर्का दलबीचको चुनावी तालमेल बाहेक अरू विषय प्राथमिकतामै नपरेको जस्तो देखिन्छ। एउटै दलभित्र पनि गठबन्धनको आवश्यकता र औचित्यको उल्झनमै नेताहरू विभक्त छन्। देश विकास र जनताका एजेन्डाका विषय सधैँ ओझेलमा छन्। वडा तहसम्मका नेता कार्यकर्ताहरू गठबन्धन, चुनावी तालमेल बाहेक अरू कुनै विषयमा प्रवेश नै नगरेको जस्तो देखिएको छ। अरू देशको अभ्यासलाई हेर्ने हो भने यति बेला साँच्चीकै विकास र एजेन्डामा छलफल हुनुपर्ने हो। आचार संहिता पनि लागू भइसक्यो, तर कुनै दलले पनि देश बनाउने भिजनमा बहस गर्ने आवश्यकता नै ठानेका छैनन्। यही अवस्थाले निरन्तरता पाउने हो भने लोकतन्त्र र यो प्रणाली नै धरापमा पर्न सक्ने विश्लेषण हुन थालेको छ। अस्तिसम्म पनि एउटै पार्टीमा बसिरहेका नेताहरू, एउटै घोषणापत्रको आधारमा काम गरिरहेका दल र कार्यकर्ताहरू बीच जुन प्रकारको हिलो छ्यापाछ्याप र अर्को पक्षको अस्तित्वलाई नै नामेट गर्ने खालको जुन हुङ्कारहरू आइरहेको छ, एउटा हास्यास्पद प्रकारको दाबीहरू आइरहेको छ, यसले गर्दाखेरि लोकतन्त्रमा अर्को खालको विकृति सिर्जना हुने हो कि भन्ने खालको अवस्था देखिएको छ। विश्लेषक विरहीका अनुसार बहुदल आएपछि यस्ता विषय सामान्य हुन्छन्। तर अहिले जुन अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको छ यो परिस्थिति भने असामान्य नै हो। यसरी गठबन्धनलाई मात्र प्राथमिकताका साथ अगाडि बढाउनुलाई नेपाली राजनीतिक दलमा आत्मविश्वासको कमी भएको उनको भनाइ छ।
हामी कहाँ अहिले दलहरूको जुन प्रकारको अवस्था छ त्यहाँ एउटै दलले राज्य सञ्चालन गर्न सक्ने अवस्था छैन। बनेको अवस्था पनि दलहरूकै कारणले गर्दाखेरि भताभुङ्ग भएको स्थिति छ। यस अवस्थामा सबैले आपसमा सहकार्यको, मेलमिलापको, एकताको एउटा राष्ट्रलाई नयाँ ढङ्गले अगाडि बढाउने खालको कुराहरू, कार्यक्रमहरू ल्याउनु पर्दथ्यो। तर त्यस विपरीतका आचरणहरू अहिले भइरहेको छ। एक्लै चुनाव लडे जित्न गाह्रो हुने ठानेर नै चुनावी तालमेललाई प्राथमिकतामा राखिएको उनको बुझाइ छ। अनि अर्कोतिर शीर्ष नेताहरू तुच्छ बोली, व्यवहार र आचरण अत्यन्तै अशोभनीय पनि छ। नयाँ सरकार बनेपछि एक अर्कालाई खुइल्याउनका लागि जुन गाली गलौजको श्रृङ्खला चलेको छ त्यसले कालान्तरमा पनि असर पुग्ने देखिन्छ। त्यसैले चुनावको मुखमा एक अर्कालाई गाली गलौज गर्ने र चुनावी तालमेल बाहेक विकास र समृद्धिको एजेन्डामा नेतृत्वले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। सरकारले चालु आर्थिक वर्षको 9 महिनामा विनियोजित बजेटको आधा रकम पनि खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्ष 2078-79 को साउनदेखि चैतसम्म 9 महिनाको अवधिमा सरकारले जम्मी 48.64% मात्र बजेट खर्च गर्न सकेको छ। यस अवधिमा लक्ष्यको 67.67% बजेट स्रोत जुटाएको सरकारको विकास खर्च भने अत्यन्त निराशाजनक छ। 9 महिनाको अवधिमा सरकारको विकास खर्च 28% पनि पुगेको छैन। सरकारले 27.45% मात्रै विकास खर्च गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले गत मङ्सिरमा हरेक महिना 10% का दरले पुँजीगत खर्च गर्ने कार्ययोजना अघि सारेका थिए। तर पनि सो अनुसारको काम हुन नसक्दा अर्थमन्त्रीले अघि सारेको लक्ष्य विफल हुँदै गएको छ। केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्दै वर्तमान सरकारले 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँ बराबरको प्रतिस्थापन बजेट ल्याएको थियो। चैत मसान्तसम्म सरकारले 7 खर्ब 94 अर्ब 25 करोड 60 लाख रुपैयाँ खर्च गरेको हो। प्रतिस्थापन बजेट मार्फत अर्थमन्त्री शर्माले चालुतर्फ 10 खर्ब 3 अर्ब 74 करोड 7 लाख, पुँजीगततर्फ 4 खर्ब 29 अर्ब 65 करोड 9 लाख र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 89 अर्ब 43 करोड 76 लाख रुपैयाँ विनियोजन गरेका थिए। जसमध्ये 9 महिनाको अवधिमा कुल बजेट 7 खर्ब 94 अर्ब 25 करोड 60 लाख खर्च भएको छ। यस अवधिमा पुँजीगत खर्च 27.45, चालुतर्फ 58.72 र वित्तीय व्यवस्थापनतर्फ 34.29% बजेट खर्च भएको छ। बजेट खर्च निराशाजनक रहे पनि 9 महिनाको अवधिमा सरकारले 67.86% स्रोत व्यवस्थापन गरेको छ। सरकारले चालु वर्षमा 11 खर्ब 80 अर्ब 60 करोड रुपैयाँ उठाउने लक्ष्य राखेकामा चैत मसान्तसम्ममा 7 खर्ब 89 अर्ब 26 करोड 4 लाख राजस्व उठाइसकेको छ। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश सरकारले समायोजन गरेको नयाँ भाडा दर आजदेखि लागू भएको हो। श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले आजदेखि लागू हुने गरी गत चैत्र 24 गते नै भाडा वृद्धि गरेको थियो। समायोजन भएको उक्त भाडा दर आजदेखि लागू गरिएको यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपैयाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपैयाँ, 10 किलोमिटरको 25 रुपैयाँ, 15 किलोमिटरको 30 रुपैयाँ र 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपैयाँ तिर्नुपर्नेछ। यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपैयाँ बनाइएको छ। प्रतीक्षा शुल्क प्रति मिनेट 1.20 रुपैयाँ तोकिएको छ। बढीमा 30 मिनटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्यभन्दा 5%ले पेट्रोलियम पदार्थको मूल्यमा घटबढ भए सवारी साधनको भाडा समायोजन गर्ने गरिन्छ। उदयपुरको उदयपुरगढी गाउँपालिकाका किसानहरू तरकारी खेतीमा आकर्षित भएका छन्। किसानहरूले तरकारी उत्पादन गरेर बाहिर निर्यात गर्न थालेका छन्। मौसमी तथा बेमौसमी तरकारी खेती गरी किसानहरूले राम्रो आम्दानी गर्दै आएका छन्। एक रिपोर्ट।
कृषि तथा पशुपालनको लागि अत्याधिक सम्भावना रहेको उदयपुर गढीमा करिब 3,461 हेक्टर खेतीयोग्य जमिन छ। त्यही जमिनमा खाद्यान्न तथा नगदे बालीको खेती बढ्दै गएको छ। विशेष गरी पछिल्लो समय तरकारी खेतीबाट कृषकहरू आत्मनिर्भर बन्दै गएका छन्। केरा खेतीबाट चाहिँ हामीले 1 लाख जस्तो आफ्नो कमाइ गर्न सकिँदो रहेछ र यस्तै निरन्तर यो केरा खेतीमा चाहिँ लागिरहने हो भने केरा खेती अन्य खेती त विभिन्न फलफुल खेतीमै गर्ने हो भने पनि अरू खेती भन्दा चाहिँ बाहिर विदेश जानुभन्दा चाहिँ धेरै आम्दानी यी स्थानीय स्तरबाट चाहिँ हामीले उपर असुल गर्न सकिँदो रहेछ र कमाइ पनि एकदमै राम्रो हुँदो रहेछ। घर परिवारमा चल्न पनि अलिकति सहज हुँदो रहेछ। उदयपुर गढी गाउँपालिकामा स्थानीय स्तरमा कृषि कार्यक्रमहरू लागू भएपछि किसानहरू तरकारी खेतीमा आकर्षित भएका हुन्। गाउँपालिकामा मुख्य गरी 3 प्रकारका कृषि कार्यक्रमहरू लागू भएका छन्, जसमा उदयपुर गढी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय कृषि विकास शाखा उदयपुर गढी र कृषि ज्ञान केन्द्र उदयपुरबाट हाल स्थानीय स्तरमा सञ्चालनमा रहेका कार्यक्रमहरू र वडागत आर्थिक विकास कार्यक्रम छन्। यिनै कार्यक्रमहरूबाट कृषि कर्ममा लाग्नेहरूलाई टेवा पुगेको छ। मासिक रूपमा मौसमी तथा बेमौसमी तरकारीबाट मासिक 20 देखि 30,000 सम्म आम्दानी गरेको किसानको भनाइ छ। कृषि ज्ञान केन्द्र र म आफ्नै साझेदारी लगानीमा हाइटेक 3टा र अर्को फाल्टो टनेल छ र यसबाट मैले चाहिँ सिजन अनुसार काउली, बन्दा, भान्टा, धनियाँ, खोर्सानीबाट मासिक आम्दानी भनेको 50 देखि 60,000 रुपियाँ लिन्छु र यसबाट मलाई के भन्दा घर खर्च गर्नलाई सहज भएको छ। कृषि समूह, सहकारी तथा फर्मसँगको साझेदारीमा बाँझो जग्गाहरू समेत उपयोग गर्न थालिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले फिनल्यान्ड र स्विडेनले नेटोको सदस्यता लिए आणविक युद्धको खतरामा वृद्धि हुने चेतावनी दिएको छ। रुसका पूर्व राष्ट्रपति एवं राष्ट्रिय सुरक्षा परिषदका उपप्रमुख दिमित्री मेदवेदेवले ती मुलुकले नेटोको सदस्यता लिए आणविक हतियार रहित बाल्टिक क्षेत्रको कल्पना गर्न नसकिने बताए। सामाजिक सञ्जाल टेलिग्राममा सन्देश जारी गर्दै मेदवेदेवले रुसले सीमा क्षेत्रमा सुरक्षा बल र हवाई प्रतिरोधी प्रणालीको सबलीकरण गर्ने र फिनल्यान्डको खाडीमा उल्लेखनीय मात्रामा नौसैनिक बल परिचालन गरिने बताएका छन्। रुसले गत फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण गरे यता फिनल्यान्ड र स्विडेनमा नेटोको सदस्यता लिने पक्षमा जनमत मजबुत रहेको बताइएको छ। बेलायती टेलिभिजन च्यानलले जनाए अनुसार मेदवेदेवको टिप्पणीको जवाफमा बाल्टिक मुलुक लिथुआनियाका रक्षा मन्त्री अर्विदास अनुस्कासले बाल्टिक क्षेत्रमा यसअघि नै रुसी आणविक हतियार रहेको बताएका छन्। बुधबार स्विडेनकी प्रधानमन्त्री मगदलाना एन्डरसन र फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मारिनले स्विडेनको राजधानी स्टकहोममा संयुक्त पत्रकार सम्मेलनको आयोजना गरेका थिए। सो क्रममा मारिनले आगामी केही साताभित्र फिनल्यान्ड नेटोमा सहभागी हुने बारे निर्णय गरिने बताएकी थिइन्। अब खेलकुदका समाचार। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले भोलि शुक्रबारबाट प्रशिक्षण सुरु गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली टोलीले दशरथ रङ्गशालामा शुक्रबारबाट तयारी थाल्ने जनाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
स्थानीय स्तरका एजेन्डा भुलेर दलहरू गठबन्धनकै जोड खचाउमा आत्मविश्वासको खडेरीले सिद्धान्तहीन तालमेल लोकतान्त्रिक प्रणालीमै समस्या हुने चिन्ता। निर्वाचनप्रति संशय पैदा हुने अभिव्यक्ति नदिन निर्वाचन आयोगको चेतावनी। अन्य पार्टीका उम्मेद्वारले अरूको चुनाव चिन्हमा लडे पनि सोही दलको रूपमा रेकर्ड रहने। भरतपुर, वीरगञ्ज र पोखरा महानगरमा काङ्ग्रेसको दाबी कायमै। स्थानीय तहमा केन्द्रबाट तालमेल लाद्न नहुने काङ्ग्रेस महामन्त्री थापाको उद्घोष। अन्नबाली लगाउने सिजनमा सधैँ मलको हाहाकार। यसपटक पनि मलको अभाव हुने निश्चित। G2G प्रक्रियाबाट भारत लगायतका देशबाट मल ल्याउने सरकारी प्रतिबद्धता। चालु आर्थिक वर्षको 9 महिनामा विनियोजित बजेटको आधा मात्र खर्च। विकास खर्च निराशाजनक। आफूले अघि सारेको लक्ष्य भेट्टाउन अर्थमन्त्री शर्मा विफल। फिनल्यान्ड र स्विडेनले नेटोको सदस्यता लिएर आणविक युद्धको खतरामा वृद्धि हुने रुसको चेतावनी। युक्रेनमाथिको आक्रमणपछि विवाद बढ्दै। र AFC एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले भोलिबाट प्रशिक्षण सुरु गर्ने। बन्द प्रशिक्षणका लागि 25 खेलाडीलाई बोलाइयो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।